आदरणीय यस फाफोक तुम्बासी सिकारी भञ्जङ निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरुमा एक मुष्ट चार देश जय घण्टी नमस्कार सेवा सेमुना सेवा र आदरणवासे आज हामी यही क्षेत्रको अर्ग्यानिक उम्मेदवार यही क्षेत्रको अकबरे उम्मेदवार ओलान उम्मेदवार यो माटोका दुःख सुख आफैले भोगेको बुझेको तपाईँहरूका समस्यामा रुझेको भिजेको यही खाई खेली हुर्केको जिन्दगीमा कहिल्यै बेइमानी नगर्ने कसम खाएर माटोको सेवा गर्ने हुटुटी लिएर माटोमा फर्केर आएको उम्मेदवार मिलन योन्हाङ लिम्बूको पक्षमा घन्टी चुनाव चिन्हमा तपाईँसँग आशीर्वाद माग्नका लागि तपाईँको घर आँगनमा आइपुगेका छौँ। अहिले म आउँदै गर्दाखेरि एकजना दाइले मलाई भन्नुभयो 84 चाहिँ घन्टीमा कन्फर्म दिने हो, यसपालि अलिकति गडबड हुन्छ भनेर भन्नुभयो। म तपाईँलाई भन्छु दाजु, यसपालि गडबड भयो भने तपाईँको भविष्य गडबड हुन्छ, इलामको भविष्य गडबड हुन्छ, यो सिकारी भञ्जङको विकास गडबड हुन्छ। यसपालि मन डुलाउनु भयो भने यो क्षेत्र अर्को 30 वर्ष पछाडि धकेलिन्छ। मैले यतिखेर 79 सालको चुनाव सम्झिरहेको छु। 79 सालको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी हुँदै गर्दा यी आला काँचा ठेक्नाहरूले के गर्लान् र जिते पनि एउटा रवि लामी छानेले त जित्ला नि, अरू त कसले जित्ला भनेर ठुला ठुला पण्डितहरू भाषण गर्थे, विश्लेषण गर्थे। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो घन्टी यसको कुनै गन्ती छैन भन्ने खालका तर्क वितर्कहरू गर्थे। तर पार्टी स्थापना भएको जम्मा 4 महिनामै संसदमा 20 सिट प्राप्त गरेर प्रजातन्त्रवादी भन्नेहरूलाई प्रजातन्त्रमा जनताको मत यसरी प्राप्त गरिन्छ भनेर सिकाइदियो राष्ट्रिय स्वतन्त्र पार्टीले महान क्रान्तिकारी भन्नेहरूलाई। क्रान्ति यसरी हुन्छ, जनताको मन जितेर कसैलाई दुःख नदिइकन, कसैको एक थोपा रगत तके आँसु पनि नचुहाइकन, जनताको भावनाको बलमा जनतालाई रिझाएर यसरी पनि शान्त विद्रोह गर्न सकिन्छ भनेर क्रान्तिकारी भन्नेहरूलाई सिकाइदिएको राष्ट्रिय स्वतन्त्र पार्टी हो यो। नेपालको राजनीतिमा इतिहास रचेको पार्टी हो र यसलाई अझ बढी परिष्कृत गर्दै अझ बढी विकसित गर्दै मिलन योन्हाङ लिम्बू जस्ता उम्मेदवारहरूलाई खोज्दै खोज्दै हामी यहाँ आइपुगेका छौँ। एउटा कुरा म तपाईँलाई भन्छु, मेरो पार्टी सभापतिले पनि बारम्बार भन्दै आउनु भएको छ, आजसम्म हामीले तिनैलाई पत्यायौँ जसले हामीसँग सधैँ विश्वासघात गरे। अस्ति फुङनाममा एकजना दाजुसँग भेट भयो, उहाँले मलाई भन्नुभयो रमेश भाइ 5 चोटिसम्म 25 वर्षमा चुनाव भयो, यो बाटो बनाउँछु भने 25 वर्षसम्म बनाएनन् भनेर भन्नुभयो। मैले भने अनि तपाईँले चाहिँ 5-5 चोटि एउटै कुरा भन्दा किन पत्याउनु भयो त, एउटा चुनावमा आए त्यही बाटो बनाउँछु भने पत्याउनु भयो झ्याम झ्याम भोट हाल्नु भयो, अर्को चुनावमा आए त्यही बाटो बनाउँछु भने फेरि झ्याम झ्याम भोट हाल्नु भयो। तपाईँले पत्याउनु भयो, तपाईँले 5 पटक पत्याउनु भयो, त्यसकारण 5 पटक नै बाटो बनेन। हामी भन्दैछौँ हामीलाई 1 पटक पत्याउनु पनि पर्दैन, आँखा चिम्लेर विश्वास गर्नु पनि पर्दैन, परीक्षण गर्नुहोस्, 1 पटक परीक्षाको मौका दिनुहोस्। विक्रम सम्वत 2081 को चुनावमा मिलन लिम्बूलाई 1 चोटि हेर्ने, यदि 3 वर्षमा पारा ल्याएन भने, काम गर्ने लक्षण देखिएन भने 84 मिलन लिम्बूलाई पनि फेर्ने, यो म तपाईँहरूलाई साक्षी राखेर सिकारी भन्जाङमा यो भन्छु। मैले हरेक ठाउँमा भन्दै आएको छु, 3 वर्षमा कुनै काया पलट हुनेवाला छैन, 3 वर्षमा कुनै चन्द्रमा झर्नेवाला छैन, तर 3 वर्षमा खुट्टी देखिन्छ। खुट्टी हेर्नको लागि 3 वर्ष काफी समय हो, उम्मेदवारको पारा हेर्नका लागि, चरित्र हेर्नको लागि 3 वर्ष काफी समय हो। मलाई कतिपयले भन्ने गर्नुहुन्छ रमेश भाइ तपाईँको पनि नाम सामाजिक सञ्जालमा सुनिएको थियो, तपाईँले पटिकट पाउने हल्ला थियो त भनेर पनि भन्ने गरेको सुन्छु। हो, सामाजिक सञ्जालमा चर्चा परिचर्चा भएको थियो, अरू स्थापित पुराना ठुला पार्टीका कार्यकर्ताहरू भइदिएको भए 10 हात उफ्रेर लबिङ गरिसक्थे होला, तर म आज सिकारी भन्ज्याङमा उभिएर भन्छु, कहिलेकाहीँ नजिकको तीर्थ हेला हुन्छ आदमवासे, तर म भन्दा 1000 गुणा उत्कृष्ट उम्मेदवार दिएका छौँ हामीले इलामलाई मिलन योन्हाङ लिम्बू। र यो कुरा मैले होइन तपाईँले मनन गर्नुहुनेछ, विक्रम सम्वत 2084 को चुनाव आउने बेलामा यही सिकारी भन्ज्याङमा उभिएर हामी छलफल गरिरहेका हुन्छौँ, त्यति बेला तपाईँले
तपाईले भन्नु हुनेछ हो र छ रमेश भाई मान्छे त ज्यादलो ल्याएको रहेछ तपाईहरुले भन्नु त्यो उहाँको कामले देखाउनेछ मलाई पूर्ण विश्वास छ हामीले यस पटक उहाँको पक्षमा भोट माग्नु पर्ने एकचोटि मात्र हो 84 सालमा महिला दुःख गरिराख्नु पर्दैन हाम्रो सभापति रवि रामिछानेले दुःख गरिराख्नु पर्दैन हामी काठमाडौँमा पछि चुनाव जित्छ मिलन योङहाङले तपाईहरुको हात आफै जान्छ घन्टीमा झमझम तर त्यसको लागि तपाईले परीक्षाको मौका दिनुपर्छ पार्टीको चरित्र हेरेर परीक्षाको मौका दिनुपर्छ आज सुमना श्रेष्ठले शिक्षा मन्त्री भएर गरिरहेको काम तपाईले देखिरहनु भएको छ कसरी शैक्षिक सत्रभन्दा अगाडि इतिहासमा पहिलोपल्ट 77 जिल्लामा किताब पुग्यो कसरी एक घण्टामा श्रम स्वीकृतिको व्यवस्था भयो डिपी अरियाल श्रम मन्त्री हुने बित्तिकै कसरी रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै राष्ट्रघाती दलालहरूको मुटुमा ढ्याङ्ग्रो बज्न थाल्यो अनि आफ्नो सरकार बन्द होला भन्ने पीडाले औँढाले छटपटीले अनेक खालका कुप्रचारहरू गर्न थाले आफ्नो दोकान बन्द हुने डरले यो पनि तपाईँले देख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अँगालेको आफ्नै सांसदलाई पनि जिन्दगीमा घन्टी सपनामा पनि देख्न नपाउने गरी उठीवास लगाएको तपाईँले देख्नु भएको छ भ्रष्टाचार गर्ने सुन गर्दाखेरि त्यस कारणले मिलन योङहाङ हामीले 6 उम्मेदवारका आकाङ्क्षीहरूमध्ये 5 सर्वसम्मत रूपमा हामी सबैभन्दा अब्बल हामी सबैभन्दा उत्कृष्ट मिलन योङहाङ नै हो भनेर आफू 101 उत्कृष्ट उम्मेदवारका आकाङ्क्षीहरू हुँदाहुँदै पनि उनीहरूमध्येको सर्वोत्कृष्ट छानेर हामीले तपाईँको प्रतिनिधिको रूपमा उभ्याएको अहिले तपाईँलाई विभिन्न खालका हल्लाहरू सुनाइन्छन् मैले अस्ति इलाम बजारको एउटा कार्यक्रममा पनि भनेको थिएँ मिलन लिम्बू त माओवादी हो माओवादीबाट आएको भन्ने खालका प्रचारहरू पनि म कहिले काहीँ सुन्छु आउन त यहीँको मान्छे आउँछ चन्द्रमाबाट कोही झर्ने होइन तर माओवादी हो भन्ने कुरामा चाहिँ अब सत्यता छैन किनभने एउटासँग बिहे गरिसकेपछि फलानो फलानोको मायालु हो भनिराख्न पाइँदैन यतिखेर मिलन योङहाङ लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध भएर हामीसँग जोडिएर उहाँ परिवर्तनको पक्षमा आफ्नो माटोको सेवा गर्ने यहाँका विकासका मुद्दाहरूलाई संसदमा उठाउने सिंहदरबारमा यहाँका दुःखका पोकाहरू लिएर जाने र सिंहदरबारबाट खुसीका सन्देशहरू लिएर इलाम फर्किने प्रतिबद्धता जनाएर त्यो बाचा गरेर उहाँ हाम्रो पार्टीमा आबद्ध हुनुभएको छ त्यसो भए मिलन लिम्बूले आफूले हिजो उठाएका मुद्दाहरूलाई छोडेको हो त होइन मिलन लिम्बूले हिजो उठाएका मुद्दाहरूलाई यहाँको संस्कृति यहाँको भाषा यहाँका बहु पहिचानहरू सबै प्रकारका पहिचानका मुद्दाहरूलाई सुरक्षित गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजेको देशको चौथो राजनैतिक शक्तिबाट ती मुद्दाहरू स्थापित गर्न खोजेको हो मिलन लिम्बूले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्तावनाले स्वीकार गरेको छ कि यो देशमा विभिन्न जाति जनजातिहरूमाथि उत्पीडित दलित समुदायहरूमाथि राज्यकै तर्फबाट हिजो संरचनागत विभेद भएको थियो तर हिजो मेरो बाजेले तपाईँको बाजेलाई कुट्यो भनेर आज तपाईँले मलाई ठोक्न मिल्दैन ती विभेदहरूलाई हामीले सह अस्तित्वको आधारमा सच्याउँदै सुधार्दै लानुपर्छ र यदि पार्टीले सह अस्तित्वमा विश्वास नगर्ने भएको भए हाम्रो उम्मेदवार मिलन योङहाङ हुने थिएन हाम्रो उम्मेदवार मिलन योङहाङ हो यसको यसले यो प्रमाणित गर्दछ कि राष्ट्रिय स्वतन्त्र पार्टी यो देशका सबै वर्ग जाति समुदायहरूलाई एक सूत्रमा जोड्न चाहन्छ अन्त्यमा म एउटा कुरा भन्छु कहिलेकाहीँ तपाईँलाई झुक्क्याउने प्रयास हुन सक्छ अरू पनि स्वतन्त्र उम्मेदवार भएर उठेको सुन्छु उनीहरूको पनि निकै चकचकी सुन्छु कता कता तर त्यस्तो हुँदैन एउटा निर्दलीय उम्मेदवारले यो संसदीय व्यवस्थामा जितेरै गयो भने पनि माखो मर्नेवाला छैन 275 सदस्यीय संसदमा 275 सदस्यीय संसदमा 3 जम्मा 3 बोल्न पाउने हो एउटा सांसदले त्यस कारण एउटा निर्दलीय उम्मेदवारले त्यो अर्को चिन्हले जित्यो भनेदेखि पनि त्यसले यहाँका मुद्दाहरूलाई स्थापित गर्दैन तर नेपालको चौथो शक्ति जसका 21 सांसदहरू संसदमा बुलन्द रूपमा आवाज उठाइरहनु भएको छ तपाईँले देख्नु भएको छ सोभिता गौतमलाई तोसीमा कार्कीलाई विराज भट्ट श्रेष्ठलाई अनि अन्य हाम्रा साथीहरूलाई निशा डाँगी सुमना श्रेष्ठ डिपी अरियाल हाम्रो सभापति रवि लामिछानेको सत्कर्मको तपाईँ साक्षी हुनुहुन्छ
त्यसकारणले 21 बाट 22 हुँदाखेरि एउटा चौथो राजनीतिक शक्तिले यहाँका मुद्दाहरूलाई वास्तविक अर्थमा स्थापित गर्न सक्छ। अस्ति यहाँ केही चर्चाहरू म सुन्दै थिएँ कि यसपालि घन्टीलाई भोट हाल्ने कि अर्को एउटा चिन्हलाई हाल्ने भनेर। मेरो पार्टी सभापतिले बारम्बार भन्ने गर्नुहुन्छ, दालु पाते नुग्यो भुइँतिर, किलाउ माया मैतिर, किलाउ उहीतिर, निरा नलाउ दुईतिर। त्यसो गर्नु हुँदैन। त्यसो गरियो भने इलामलाई घाटा हुन्छ, त्यसो गरियो भने यो सिकारी भन्ज्याङलाई घाटा हुन्छ, त्यसो गरियो भने यहाँको स्वास्थ्य शिक्षा र विकासलाई घाटा हुन्छ। कहीँ यस्तो नहोस् कि दुईटा बाघको जुदाईमा स्यालले मासु खोसेर लैजाने अवस्था नबनोस्। त्यस कारणले यहाँहरूले निर्विकल्प निर्विरोध भएर तपाईँले यसपटक घन्टी चुनाव चिन्हमा मतदान गर्नुपर्नेछ। मेरा लागि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि होइन, तपाईँका लागि, यो सिकारी भन्ज्याङका लागि, थाकथुमका लागि, इलामका लागि, तपाईँका केटाकेटीको भविष्यका लागि, तपाईँका बेरोजगार भएका र विदेशिनु परेका छोरा नातिहरूलाई स्वदेश फर्काउनका लागि, तपाईँका बाटोघाटो, शिक्षा, स्वास्थ्य, बिउ बिजनका समस्याहरू समाधान गर्नका लागि, तपाईँको ओलन पोख्नु पर्ने बाध्यता हटाउनका लागि तपाईँ यसपटक आफ्ना लागि मतदान गर्दै हुनुहुन्छ। पार्टीका लागि धेरैचोटि मतदान गरियो, चुनाव चिन्हका लागि धेरैचोटि मतदान गरियो, यसपटक आफ्ना लागि भोट खसालौँ, यसपटक इलामका लागि भोट खसालौँ, एकपटक मिलन लिम्बूलाई परीक्षण गरौँ। यदि पारा आएन भने 84 घन्टीको तर्फबाट भोट माग्न आउने जो कोहीलाई लखेट्न सक्नुहुन्छ तपाईँले, यो म तपाईँलाई साक्षी राखेर भन्छु। र अब मैले धेरै कुरा भन्नु छैन, मेरो पार्टी सभापति यहीँ हुनुहुन्छ, उम्मेदवार मिलन लिम्बू यहीँ हुनुहुन्छ, उहाँहरूले बाँकी कुरा राख्नुहुनेछ। म त सिकारी भन्ज्याङ अस्ति नै उक्लिसकेको, फेरि पनि मलाई सुनिदिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नोगेन्वारो मिलन लिम्बू तोक्बावारो भोटेङ पङ्गे आदमवासे आशेवारो।